हरि छाला अब यो बाधाको एकदम आउन आँटिसक्यो आइसक्यो। अब कति दिन पनि छैन, अब 5 दिन पनि छ भन्नु पर्ने। बारी छाला खालि गाउँतिर डोलो अनि मोती गलो बारी छाला नभल्छ त म भेलकल छाली कोले गरिदिन्छु। बस अनि पल बारी छाला भन्नु छोडेर मैले खालि गाउँतिर अनि हातै छिकाउनु त बाध्य आँखै छिटो परै पस छिटो बारी छाला म आयो भने म फेरि पटक गरिदिन्छ अनि भन्नु छोडेर यहाँ एकदम आइसक्यो मुलाको साग भन्नु पर्ने। बारी छाला तर नपल्छ त म यो भात छ नि यो लट्ठीले हान्नु नपरोस् फेरि। बारी छाला भन्नु छोडेर मैले अब यतामा आइसक्यो नपल्छ त म खाएर गर्छु। बारी छाला